पहिला कापी हराएको विषय पनि अहिले पनि हामीले कापी हराएको मान्छेलाई दण्डित गर्नुपर्छ भनेर अस्तिको सिनेटमा पनि भनेका छौँ र कापी जसले हरायो उहाँलाई दण्डित गर्नका लागि को हो दोषी को हो भन्ने कुरा प्रतिवेदनमा उल्लेख भइसकेको छ। त्यसैले टियुले आफ्नो कार्यकारीको बैठक बसेर अब दण्ड त्यो कारवाही गर्ने कुरा समेत जानकारी गराएको कुरा पनि म समितिमा राख्न चाहन्छु। त्यसै गरी मैले अगाडि भनेको थिएँ हामीले सिटिभिटीको पुनर्संरचना गर्न जरुरी छ। हिजोको परिषदको बैठकले सिटिभिटीको पुनर्संरचनाका लागि पाठ्यक्रम रिभ्यू गर्न एउटा समिति र त्यसै गरी पुनर्संरचनाको लागि अर्को समिति दुईवटा समिति बनाएको छ। पाठ्यक्रम रिभ्यूको लागि एक महिनामा पाठ्यक्रमलाई रिभ्यू गर्ने र त्यो रिभ्यू गरेर प्रतिवेदन प्रस्तुत गर्ने भनेर डाक्टर लेखनाथ पौडेलको संयोजकत्वमा हामीले बनाएको छौँ। उहाँ चाहिँ खास गरी विभागको पूर्व महानिर्देशक हुनुहुन्थ्यो। त्यसै गरी शङ्कर गौतम जो पूर्व सचिव हुनुहुन्थ्यो उहाँको संयोजकत्वमा पुनर्संरचना कसरी गर्ने सिटिभिटीलाई भन्ने बारेमा 3 महिनामा रिपोर्ट प्रस्तुत गर्ने भनेर हामीले त्यो समिति पनि बनाएका छौँ। यो कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु। लिखित रूपमा हामीले पठाउँछौँ तर आज म उपस्थित भएको बेलामा अस्ति मैले समितिमा बोलेका कुराको त्यो एउटा चाहिँ कार्यान्वयन भयो भन्ने हिसाबले पनि मैले आज राख्न चाहेँ। अर्को चाहिँ बङ्गलादेशमा भएको जुन एउटा हिंसात्मक घटना छ त्यो घटनाका कारण त्यहाँ रहनु भएको नेपालीहरूको बारेमा परराष्ट्र मन्त्रालयले धेरै कामहरू गरेको सम्पर्कमा रहेको सबै कुरा गरे पनि हामी पनि योसँग सरकारवाला मन्त्रालय भएको कारण यसको विषयमा पनि म केही कुरा यहाँ राख्न चाहन्छु। त्यहाँ 1478 विद्यार्थीहरू एनओसी लिएर त्यहाँ चाहिँ रहनु भएको र उहाँहरू सबैसँग सम्पर्क भएको अवस्था छ र हिजो हाम्रो खास गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा इन्टर्नसिप नेपालमै पाउनुपर्छ गर्न पाउनुपर्छ भनेर विद्यार्थीहरू आउनु भएको थियो जो देशमा फर्किसक्नु भएको छ उहाँहरूले र हामीले शिक्षा स्वास्थ्य र परराष्ट्र बसेर त्यसलाई एउटा डिसिजनमा पुग्छौँ भन्ने कुरा उहाँहरूलाई जानकारी गराएका छौँ र करिब हामी तिन चार दिनभित्र हामी यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहेँ। अर्को चाहिँ बङ्गलादेशको रङ्गपुर कम्युनिटी मेडिकल कलेजमा 5th इयरमा अध्ययनरत विपुल कुमार झाको दाजुभाइले बङ्गलादेशमा रहेका विद्यार्थीहरू सम्पर्कमा छ कि छैनन् भनेर सोध्नु भएको थियो हामीलाई मन्त्रालयमा पनि आएको थियो। त्यसमा हामीले परराष्ट्र मन्त्रालयमा बुझेर सबैजना सुरक्षित रहेको भन्ने जानकारी गराउँदै सम्पर्कका लागि परराष्ट्र मन्त्रालयको शाखा अधिकृत महेश्वर मणिको मोबाइल पनि उहाँहरूलाई उपलब्ध गरायौँ शिक्षा मन्त्रालय मार्फत। उहाँहरू सम्पर्कमा हुनुहुन्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। बङ्गलादेशमा अध्ययनरत आकृति मल्लको अभिभावकले छोरीको बारेमा नम्बरसहित हामीलाई फोन गर्नुभयो र छोरीको बारेमा जानकारी लिएकोमा परराष्ट्र मन्त्रालय नै हाम्रो चाहिँ सम्बन्धित मन्त्रालय भएको भएर सबैजना सुरक्षित रहेको भन्ने कुरा हामीले जानकारी गरायौँ। यो चाहिँ नेपाल फर्किनुभन्दा अगाडिको पनि कुरा मैले राख्न चाहेँ। बङ्गलादेशमा अध्ययनरत मेडिकलको इन्टर्नसिप गरिरहेको विद्यार्थीको बहिनीले दाजुको बारेमा सोधिएकोमा परराष्ट्र मन्त्रालयको जानकारी अनुसार सबैजना सुरक्षित रहेको भन्ने जानकारी गराउँदै अप्ठ्यारो परेमा राजदूतावासमा सम्पर्क गर्न भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँहरू सम्पर्कमा छौँ भनेपछि उहाँहरू सुरक्षित हुनुहुन्छ र हामी नेपाल पनि फर्किसक्यौँ भन्ने खबर पनि उहाँले गर्नुभयो। त्यसै गरी विभिन्न मोबाइलहरूबाट वाट्सएपमा पनि हामीलाई 9 जना विद्यार्थीहरूले हामी होस्टलमा सेफ छौँ भनेर लेख्नुभयो। त्यो लेखिसके पछाडि राजदूतावासमा छलफल गरेर निर्णयमा पुग्नुहोस् भन्न पनि हामीले भन्यौँ। मैले यो किन भनिरहेको छु भन्दा आज अप्ठ्यारोमा परेकोहरूलाई सरकारले केही गरिरहेछ भन्ने म्यासेज दिनुपर्छ। त्यो भयो भने सरकारप्रति विश्वास हुन्छ भन्ने लागेर मैले सानो कुरा हुनसक्छ यो तर पनि समिति जानकारी गराए भने हजुरहरूले पनि भोलि आउने कतिपय विषयहरूमा परराष्ट्र र शिक्षा मन्त्रालयसँग सम्बन्धित कुरामा हामीसँग सम्पर्क गरेर हामी अप्ठ्यारोमा परेको जोसुकैलाई पनि सुरक्षित तवरले देश ल्याउनका लागि तयार छौँ भन्ने सन्देश चाहिँ जाओस् भन्ने कुराका लागि मैले समितिलाई जानकारी गराउन चाहेँ। धन्यवाद।